पनि स्वागत छ तपाईहरुको आफ्नो YouTube च्यानल बिएस सर्भिङ युट्युबमा। आज पनि म फरक नयाँ विषयवस्तु र नयाँ भिडियोको साथ तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आजको यस भिडियोमा मैले ब्याचलर अफ जियोमेटिक्स इन्जिनियरिङ को कोर्स एलिजिबिलिटी, फी, जब, स्कोप र युनिभर्सिटीको बारेमा जानकारी दिन यो भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। कृपया भिडियो स्किप नगरी अन्तिम समय हेर्दिनु होला र तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया लाइक, शेयर, कमेन्ट अनि सब्स्क्राइब गर्न नबिर्सिनु होला है त। Drop it. सुरु गरौँ आजको विषयवस्तु र विषयवस्तु सुरु गर्नुभन्दा अगाडि जियोमेट्रिक्स इन्जिनियरिङ भनेको के हो त यसको बारेमा मैले थोरै परिचय राख्न चाहे। कुनै पनि जियोग्राफिकल वा स्पेशल लोकेसन बेस्ड डाटाहरूको मेजरमेन्ट, एनालाइसिस, त्यसको म्यानेजमेन्ट र डिस्प्लेको सम्मिश्रण नै जियोमेट्रिक्स इन्जिनियरिङ हो। जियोमेट्रिक्स इन्जिनियरिङमा निम्न कुरा समावेश भएका हुन्छन्, जुन निम्न कुराहरूमा आधारित रहेर जियोमेट्रिक्स इन्जिनियरिङ सञ्चालन हुन्छन्। ल्यान्ड म्यानेजमेन्ट, स्याटेलाइट पोजिसन, जीपीएस, सर्वेइङ एन्ड म्यापिङ, फोटोग्राफमेट्री आदि विषयवस्तुमा रहेर जियोमेट्रिक्स इन्जिनियरिङ सञ्चालन हुने गर्छ। अब कुरा गरौँ ब्याचलर अफ जियोमेट्रिक्स इन्जिनियरिङको विषयमा। यसको ट्रेनिङको कुरा गर्दा ब्याचलर अफ जियोमेट्रिक्स इन्जिनियरिङ हो र यसको कोर्स ड्युरेसन 4 इयर्स 8 सेमेस्टर हुन्छ। 4 वर्षमा 8वटा सेमेस्टर अध्ययन गर्नुपर्ने हुन्छ। र ब्याचलर अफ जियोमेट्रिक्स इन्जिनियरिङको एलिजिबिलिटी क्राइटेरिया, एडमिसन क्राइटेरियाको कुरा गर्दा मिनिमम 45% ल्याउनु पर्ने हुन्छ इन्टरमिडिएट लेभल साइन्समा। त्यस्तै आइएससी डिग्री अथवा +2 साइन्समा 200 मार्क्स म्याथमेटिक्समा ल्याउनु पर्ने हुन्छ। त्यस्तै ए लेभल अर डिप्लोमा इन इन्जिनियरिङ सकाएर पनि हामीले ब्याचलर अफ जियोमेट्रिक्स इन्जिनियरिङ जोइन गर्न सक्छौँ। र त्यस्तै आइओई को इन्ट्रान्स इक्जाम पास गर्नुपर्ने हुन्छ हामीले ब्याचलर अफ जियोमेट्रिक्स इन्जिनियरिङ जोइन गर्न र निश्चित सिट सङ्ख्या रहेको हुन्छ। त्यस्तै अब स्टुडेन्ट सिट सङ्ख्याको कुरा गर्दा यो कलेज र युनिभर्सिटी अनुसार थोरै अन्तर रहेको छ। र काठमाडौँ युनिभर्सिटीमा स्टुडेन्ट्स टोटल सिट भनेको 60 जना हो भने 54 जना मेरिट लिस्टबाट छनौट हुन्छ भने 6 जना रिजर्भबाट हुन्छ। त्यस्तै टियु अन्तर्गतको कलेजमा 48 सिट रहेको छ। त्यस्तै पूर्वाञ्चल युनिभर्सिटी अन्तर्गत कलेजमा 40 जनाको सिट हुने गर्दछ ब्याचलर अफ जियोमेट्रिक्स इन्जिनियरिङको लागि। र अब कुरा गरौँ ब्याचलर अफ जियोमेट्रिक्स इन्जिनियरिङ अध्यापन हुने, पढाइ हुने कलेजको कुरा गर्दा नेपालमा जम्मा 3वटा कलेज रहेको छन् ब्याचलर अफ जियोमेट्रिक्स इन्जिनियरिङ सञ्चालन हुने। र ब्याचलर अफ जियोमेट्रिक्स इन्जिनियरिङ सञ्चालन हुने कलेजको नाम भन्नुपर्दा काठमाडौँ युनिभर्सिटी केयुमा अध्यापन हुने गर्दछ, जुन ल्यान्ड म्यानेजमेन्ट ट्रेनिङ सेन्टर एलएमटिसी र केयुको सम्झौतामा ब्याचलर अफ जियोमेट्रिक्स इन्जिनियरिङ सञ्चालन भइरहेको छ। त्यस्तै त्रिभुवन युनिभर्सिटीको मातहतमा रहेर वेस्टर्न रिजनल कलेज पोखरामा सञ्चालन रहेको छ ब्याचलर अफ जियोमेट्रिक्स इन्जिनियरिङ। त्यस्तै पूर्वाञ्चल युनिभर्सिटी मातहतमा रहेर हिमालयन कलेज अफ जियोमेट्रिक्स इन्जिनियरिङ एन्ड ल्यान्ड रिसोर्स म्यानेजमेन्ट जिआइटीमा पनि ब्याचलर अफ जियोमेट्रिक्स इन्जिनियरिङ सञ्चालन भइरहेको छ। यसरी नेपाल अधिराज्यभर काठमाडौँमा 2वटा र पोखरामा 1वटा गरी 3वटा युनिभर्सिटीमा ब्याचलर अफ जियोमेट्रिक्स इन्जिनियरिङ सञ्चालनमा रहेको छ। र यस्तै फीको कुरा गर्दा ब्याचलर अफ जियोमेट्रिक्स इन्जिनियरिङको फीको कुरा गर्दा काठमाडौँ युनिभर्सिटीमा यसको हामीले टोटल फी भनेको 7,50,000 लाग्छ हामीले 4 वर्ष अध्ययन गर्दाखेरि। त्यस्तै डब्लुआरसी पोखराको फीको कुरा गर्दा प्रति सेमेस्टर अर्थात् प्रत्येक सेमेस्टरको 75,700 रुपियाँ हामीले बुझाउनु पर्ने हुन्छ। त्यस्तै पूर्वाञ्चल युनिभर्सिटी अन्तर्गतको हिमालयन इन्जिनियरिङ कलेजमा एराउन्ड 10 लाखमा टोटल 4 वर्षको फी बुझाउनु पर्ने हुन्छ। र जब स्कोपको कुरा गर्दा नेपालमा ब्याचलर अफ जियोमेट्रिक्स इन्जिनियरिङ पास आउट भए पश्चात नेपाल सरकारका विभिन्न विभाग, मन्त्रालय, नापी कार्यालय, जलविद्युत आयोजनामा
रोजगारीको अवसर हुनेछ। त्यस्तै पूर्वाधार विकास कार्यालयहरूमा, पुलिस, आर्मीमा, जियो इन्फर्मेसन रिलेटेड इन्डस्ट्रीहरूमा, एनजिओ, आइएनजिओमा पनि रोजगारीको अवसर हुने गर्दछ। त्यस्तै नेपाल इलेक्ट्रिसिटी अथोरिटीमा, कन्सल्टेन्ट कम्पनीजहरूमा, त्यस्तै इन्टरनेसनल जब मार्केट, बिल्डिङ कम्पनीज एन्ड चेकिङ कम्पनीजहरूमा पनि ब्याचलर अफ जियोमेटिक्स इन्जिनियरिङ पास आउट भए पश्चात हामीले जोइन गर्न सक्छौँ। रोजगारीको अवसर हुने गर्दछ।